ड्यामेज कन्ट्रोल गर्न दुई दिनसम्म घनीभूत छलफल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नीति र नेतृत्व शुद्धिकरण गर्न जुटेको छ। आगामी असोज 3 र 4 गते राष्ट्रिय सम्मेलन गर्ने तर्खरमा रहेको रासोपा 2082 वैशाख 3रो सातामा राष्ट्रिय महाधिवेशन गर्ने योजनामा छ। त्यसअघि विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन आगामी भदौ मसान्तसम्म तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गरिने भएको छ। पार्टीको भावी रणनीति तथा कार्यदिशा तय गर्नका लागि आयोजना गरेको दुई दिनको बन्द कार्यशालाले यी सहित 15 निष्कर्ष निकाल्दै कार्ययोजना तयार पारेको हो। त्यस्तै केन्द्रमा प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको रासोपाले स्थानीय तहमा पनि छाया सरकारको अवधारणालाई अघि सारेको छ। रासोपाका स्थानीय तहमा कुनै पनि प्रतिनिधि नभएका कारण पार्टीको उपस्थिति पनि हुने गरी स्थानीय तहमा सुशासनको प्रत्याभूति गराउने गरी खबरदारी गर्दै छाया सरकारको चरणबद्ध रूपमा अभियान सञ्चालन गर्न लागेको हो। पार्टीको राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते आयोजना हुने भएको छ। आगामी असोज 3 र 4 गते राष्ट्रिय भेला आयोजना हुने भएको छ। त्यस्तै धेरै प्रश्नहरू आइराखेको हाम्रो राष्ट्रिय महाधिवेशनको थियो। राष्ट्रिय महाधिवेशन 2082 वैशाखको 2रो साता या 3रो साता गर्ने भनी चाहिँ छलफल भएको छ। सम्भवतः यो 3रो साता चाहिँ नोट गरिएको छ। यसैमा हामी जाँदैछौँ। चौतर्फी सकिने आलोचनाका बावजुद तङ्ग्रिने तर्खरमा रहेको रासोपा आफ्नो गुम्दै गएको साखलाई फर्काउने रणनीतिमा देखिन्छ। पुरानै लोकप्रियता हासिल गर्न केन्द्रीय नेताहरूले जनतामा जान विभिन्न तौर तरिका अपनाउने भएका छन्। सार्वजनिक यातायातलाई सजिलो बनाउन वा भनौँ यातायातको नीतिलाई राम्रो बनाउन अध्ययनको प्रयोजनका हिसाबले पनि केन्द्रीय नेताहरूले 5 दिनसम्म सार्वजनिक यातायात प्रयोग गर्ने भएका छन्। जसअनुरूप नै सभापति रवि लामिछानेले सार्वजनिक यातायातमा यात्रा गर्न थालिसकेका छन्। नेताहरू गएर बाटो छेकेर ढिला हुने त्यस्तो सङ्गठन सुधारदेखि नीति र नेतृत्वका लागि महाधिवेशन लोकतान्त्रिक अभ्यास नै हो। पार्टी स्थापना भएको 25 महिना पुरा भइसक्दा पनि रासोपाको औपचारिक महाधिवेशन हुन सकेको छैन। 77 जिल्लामा संयोजक र सहसंयोजक तोकिए पनि सबै पालिका र वडामा पुग्न सकेको छैन। 753 मध्ये 400 हाराहारी मात्रै पालिकामा रासोपाको तदर्थ समिति छ। 6,743 मध्ये 2,000 हाराहारी मात्रै वडामा कमिटी गठन भएका छन्, जसमा 300 हाराहारी मात्रै वडामा अधिवेशन भएको छ। वडा तहको अधिवेशन सकेपछि मात्रै पालिका तहको अधिवेशन सुरु हुन्छ। त्यसैले असोजमा हुने भेलामा जिल्ला र पालिका समितिबाट प्रतिनिधित्व गराउने तयारी पार्टीले गरिरहेको छ। उठाइरहेको कुरा पनि यही हो। अब के छ भन्दा 2 वर्ष भयो हो होइन, यो पालि हामी शुक्रबार र शनिबार क्लोज क्याम्प बस्दैछौँ। त्यो टाइममा चाहिँ हामी विधान अधिवेशन नीतिका कुराहरू र महाधिवेशनको डेटमा हामी अगाडि बढ्दैछौँ। यो शुक्रबार र शनिबारको मैले पनि यही कुरा राखेँ हो, र त्यसमा हाम्रा नेताहरू सबैजना सहमत हुनुहुन्छ। महाधिवेशन नगरिकन पार्टी बलियो हुँदैन। महाधिवेशन भने पार्टीभित्रको फोहोरहरू फाल्ने बेला हो। रासोपाको अघिल्लो निर्वाचनमा सङ्घीय निर्वाचन सकिएको 1 वर्षभित्र राष्ट्रिय महाधिवेशन गरिसक्ने उल्लेख भए पनि पछि विधान संशोधन गरेर उक्त प्रावधान हटाई 5 वर्षभित्र राष्ट्रिय महाधिवेशन गर्ने उल्लेख छ। रासोपाले महाधिवेशन गरेको विवरण निर्वाचन आयोगमा बुझाएपछि मात्रै मिसन 84 भन्दै थालेको अभियानले सार्थकता पाउनेछ। त्यसैले पार्टीले आगामी आम निर्वाचन 2084 भाग लिन पनि महाधिवेशन गर्नुको विकल्प छैन। प्रदेशलाई अस्वीकार गर्दै आएको रासोपाले आउँदो साता साथै प्रदेशमा बन्द कार्यशाला आयोजना गर्ने र केन्द्रीय तहका नेताहरूलाई सहजीकरणका निम्ति खटाउने भएको छ। प्रदेश संरचना खारेज हुनुपर्ने आवाज उठाउँदै आएको रासोपाले प्रदेश स्तरीय सङ्गठन बनाउने तयारी गरेसँगै प्रदेश संरचना स्वीकार्ने सङ्केत रासोपाले गरेको छ। पार्टी सङ्गठनलाई केन्द्र प्रदेश र पालिका तहसम्मै मजबुत बनाउँदै वैकल्पिक शक्तिको रूपमा देशव्यापी प्रभाव जमाउने रासोपाको रणनीति देखिन्छ। यसका लागि उसले तय गर्ने रणनीति र कार्यदिशाले भविष्यलाई समेत निर्धारण गर्ने देखिन्छ।